किनारामा उभिएर कहाँ प्राप्त हुन्छ र मोती तपाईलाई मोती टिप्ने चाहना छ भने सागरमा हाम फाल्ने आँट पनि चाहिन्छ। नमस्कार मित्रहरू, म तपाईको मित्र गुराश बन। नेपाली प्यारेन्टिङ यो च्यानलमा विभिन्न प्रकारको खोजमूलक सन्देशहरू म तपाईहरुको लागि राख्ने गर्छु। हजुरले आफ्नो बच्चालाई लेट गो गर्न सिकाउनु भएको छ? बच्चालाई तपाईले लेट गो गर्न सिकाउनु भएको छ? तपाईले लेट गो गर्न सिक्नु भएको छ? आदरणीय मित्रहरू, बच्चाले कुनै पनि घटनालाई यति जोडसँग पकडेको हुन सक्छ, कुनै परिस्थितिलाई, कुनै समयलाई, कुनै इन्सिडेन्टलाई, कुनै पेनलाई यति जोडले समातेको हुन सक्छ जसले गर्दा बच्चा मुभ अन हुन नसकिरहेको अवस्था हुन सक्छ। इमोसनली निकै कमजोर भइरहेको हुन सक्छ। के त्यो मोमेन्टलाई, के त्यो क्षणलाई, के त्यो पललाई तपाईले अन्डरस्ट्यान्ड गर्नुभएको छ? के हजुरले आफ्नो बच्चालाई लेट गो गर्न सिकाउनु भएको छ? मेरो प्रश्न हजुरलाई, के हजुरको बच्चाले लेट गो गर्न जानेको छ? के तपाईले जान्नु भएको छ? यस। योगले बालबालिकासँग जब म बस्छु अनि म प्रश्न गर्छु, हैन, प्रश्न गर्छु, तपाई कुन घटनाले तपाईलाई अगाडि बढ्न दिइरहेको छैन ल भन्नुस् त भनेर भन्यो भने केही बच्चीहरू, केही नानीहरूले भन्छन्, म्याम हजुरलाई थाहा छ एकपल्ट क्लासमा मेरो मेन्सुरेसनको टाइम थियो, मेरो ब्लड देखियो फ्रकमा। जब मेरो ब्लड देखियो मेरो त बेजेट भयो। त्यो समयदेखि अहिलेसम्म म क्लासमा कन्फिडेन्ट फिल गर्दिनँ। म क्लासमा एकदम कन्फिडेन्ट भएर आफूलाई प्रस्तुत गर्न सक्दिनँ। जब म कन्फिडेन्ट हुन खोज्छु, जब म मलाई प्रेजेन्ट गर्न चाहन्छु, खोज्छु, प्रयास गर्छु, तब मलाई त्यही घटना याद आउँछ। ओहो, मेरो त्यो बेला ब्लड देखेको थियो, सबले देखेको थियो, अनि मलाई कस्तो साई फिल हुन्छ, अनि मलाई कस्तो लाज लाग्छ। यो घटना 8 महिना अगाडि घटेको, आजसम्म उसले पकडिरहेछ, उसले लेट गो गर्न सकिरहेको छैन। यो नेचुरल कुरा हो, प्राकृतिक कुरा हो, साधारण कुरा हो, सामान्य कुरा हो। के फरक पर्छ र? देखियो देखियो। यसलाई यसरी सामान्य बनाउन उसले सकिरहेको छैन, लेट गो गर्न सिकिरहेको छैन, जानिरहेको छैन। कतिपय बच्चाहरूसँग कुरा गर्यो भने बच्चाहरूले के भन्छन् थाहा छ? मलाई त्यसले मोटे भन्यो, म मोटे त छु तर मलाई मोटे भन्यो। त्यसले मोटे भनेको समयदेखि मलाई खालि लाज लाग्छ। म मोटे हो, मलाई ऐनामा मलाई जब हेर्छु राम्रो नै लाग्दैन, त्यही भएर म मुभ अन हुनै सकेको छैन, त्यही भएर म कन्फिडेन्ट फिलै गर्दिनँ म्याम। यस्तो भन्नुहुन्छ बच्चाहरू, हैन? कतिपय बच्चाहरू बिचरा के भन्नुहुन्छ, मलाई काले भन्छ, मलाई यो धर्मको भन्छ, मलाई यो भन्छ, हैन? बच्चाले लेट गो गर्न सकिरहेको हुन्न। समाजमा कुनै घटना घट्यो, भूकम्प आयो, कसैको डेथ भयो, कुनै एक्सिडेन्ट भयो, उसले देख्यो, त्यो कुरालाई उसले लेट गो गर्न सक्दैन, सामान्य तरिकाले लिन सक्दैन, इमोसनल्ली विक हुन्छ, साइकोलोजिकल्ली विक हुन्छ। अनि बच्चाले त्यसलाई पकडेर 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 आफ्नो कन्फिडेन्सलाई पनि डाउन गराउँदै गराउँदै जान्छ, अनि एउटा डार्क लाइफतर्फ उन्मुख हुन्छ के, हैन? हामी सबैको प्रयास के हुनुपर्छ? अन्धकारबाट उज्यालोतर्फ अगाडि बढ्ने हुनुपर्छ, अन्धकारलाई छोड्ने हुनुपर्छ। हाम्रो प्रयास नै त्यही हुनुपर्छ। यो जीवनको, यो शरीरको, यो सोसाइटीको, यो सम्पूर्ण संरचनाको प्रयास के हुनुपर्छ? अन्धकारबाट उज्यालोतर्फ उन्मुख हुने। हामी त झन् अन्धकारतर्फ उन्मुख हुँदो रहेछौँ। जब मानिसहरूसँग बसिन्छ, साना साना कुरालाई यसरी पकडेको छ, लेट गो गर्नै जानेको छैन। ठुलै मानिसले पनि जानेको हुँदैन। ठुलो मानिसहरूसँग बस्दाखेरि साना साना कुरालाई यति इगोको रूपमा लिएर बस्नुहुन्छ। फलानु दिनमा त्यसले मलाई यो गरेको थियो, त्योसँग बदला नलि छोड्दिनँ, यस्तो भन्नुहुन्छ। आश्चर्य लाग्छ मलाई, हैन? यस्तो घटना घटेको थियो कि जहाँ मलाई भित्रसम्म दुखेको थियो, त्यो कुरालाई म आजसम्म लिइरहेको छु। कुनै दिन त्यससँग बदला नलिकन म छोड्दिनँ। मलाई यो रोग लागेको छ, यो रोगले मेरो 10 वर्ष खायो। रोगलाई समातिरहेको छौँ, पकडिरहेको छौँ, कुनै पनि कुरालाई लेट गो गर्न सकिरहेको छैनौँ। बच्चाले सकेको छैन, प्यारेन्ट्सले सकेको छैन। हामी कसरी ह्याप्पी लाइफतर्फ, हामी कसरी एउटा डार्कबाट उज्यालोतर्फ, ब्राइटतर्फ कसरी उन्मुख हुन सक्छौँ, यहाँनिर हामी सोच्नु जरुरी छ। आदरणीय मित्रहरू, र बालिकालाई त मोबाइलमा हेरेका घटनाहरूले, मोबाइलमा हेरेको भिडियोजहरूले, मोबाइलमा हेरेका चित्रहरूले पनि खाइरहेको छ इमोसनल्ली। अभिभावकलाई थाहै छैन,
फुर्सदै छैन हामीलाई। बच्चा त पाउने त हो नि, बच्चालाई त पाउने हो, हुर्काउन किन पर्यो? राम्रो संस्कार किन दिनु पर्यो? राम्रो संस्कार दिनुपर्छ भनेर कसैले भिडियो बनाइदियो किन हेर्ने त्यस्तो भिडियो? हैन, बच्चा राम्रो भयो भने त बर्बाद भइहाल्छ नि। बच्चा त सुई लाउने ड्रग्स खाने नै राम्रो हुने होला हामीहरूलाई सायद। हामीले के बुझिरहेको छैनौँ भने आज मरिहत्ते गरेर कमाएको, आज सास नफेरेर कमाउनको लागि दौडिरहेको राम्रो सन्तानको लागि हो नि, हो कि होइन? राम्रो संस्कार सन्तानले पाएन भने त भोलि न तपाईँले कमाएको रहनेछ न तपाईँ रहनुहुन्छ, लर छोड्छ त जङ्गलमा वृद्ध अवस्थामा, हैन? दया माया लभ कम्प्यासन लेट गो गर्न सिकाउने, इमोसनल्ली साइकोलोजिकली बलियो हुन सिकाउने, अन्धकारबाट उज्यालोतर्फ उन्मुख हुन सिकाउने उत्तरदायित्व आदरणीय अभिभावकज्यूहरूको उत्तरदायित्व हो। आजको डेटमा एउटा मेन्सुरेसनको ब्लड देखिएको कुरालाई यति इस्युको रूपमा बच्चीहरूले लिइरहेका छन् कि सुसाइड गर्न मन लाग्छ बच्चीहरूलाई। छामिरहेछौँ हामीले, हाम्रो बच्चाको छाती छामिरहेछौँ। छाम्न जरुरी छ आदरणीय अभिभावकज्यूहरू, छाम्न जरुरी छ। दिनुहोस् समय बच्चाको लागि, लेट गो गर्न सिकाउनुहोस् बच्चालाई। योभन्दा अगाडिको भिडियोमा मैले सकारात्मक हुन सिकाउनुहोस् बच्चालाई भनेर एउटा भिडियो बनाएको छु। लेट गो गर्न बच्चालाई कसरी सिकाउने भन्ने टपिकमा तपाईँहरूको लागि यो भिडियो मैले बनाइरहेकी छु। साना साना घटनाहरूले गर्दा, साना साना घटनालाई पकडेर बच्चाले आफ्नो सेल्फ कन्फिडेन्स नघटाओस्, आफ्नो विश्वासमा ह्रास लिएर नआओस्, अन्धकारतर्फ उन्मुख नहोस् बच्चा। एउटा साथीले चुरोट खान मन लाग्यो मैले खाइनँ भन्ने कुराको नि रिग्रेट छ बच्चालाई। छाम्न जरुरी छ कि यहाँनिर, छाम्न, मित्र बनेर। नसकेको अवस्थामा काउन्सिलरहरूकोमा लिएर जानु, ट्रेनरहरूकोमा लिएर जानु, टिचरकोमा लिएर जानु। तर बच्चालाई राइट प्यारेन्टिङ दिन जरुरी छ, बच्चालाई संस्कार दिन जरुरी छ, बच्चालाई स्ट्रङ बनाउन जरुरी छ। जेल बोलेका कुराहरू आदरणीय गुरुहरूको र शास्त्रको कृपाले गर्दा म निमित्त भएर तपाईँहरूलाई बाँड्न सकेकी हुँ। फेरि भेटौँला, छुटिन्छु, धन्यवाद।